जुन तपाईले फुटबल देशलाई उठाउनु भएको छ आगामी दिनमा चाहिँ भुवन किसिमले कम्प्युटर चलचित्रलाई उठाउर मैले अघि नै भने नि हेर्नुस् अब सन्तै हामीले एउटै जेनराको चलचित्र सन्तै एउटै टाइपको लभ स्टोरी एउटै टाइपको कमेडी एउटै टाइपको एक्सन फिल्महरू मात्रै बनाएर दर्शकहरू फोर भइसक्नु सो हामीले एउटा डिफ्रेन्ट किसिमको एउटा फुटबल बेसमा लभ स्टोरी बेचाएको छौँ भने अर्कोपटक म पृथ्वीनारायण शाहको बनाउन सक्छु होला जङ्गबहादुरको बनाउन सक्छु होला होइन सो डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टमा बनाउने होस् अब हाम्रो हामीले नयाँ नयाँ फर्म्याटको फिल्म बनाएर छलाङ अगाडि बढ्ने यहाँनिर मैले देखिरहेको छु भुवन किसिम भनेपछि दर्शकहरूले ल तपाईँहरूले तपाईँहरू दर्शकसँग सोध्नुहोस् उहाँहरूलाई उहाँहरूको प्रति भाइहरूसँग सोध्नुहोस् तपाईँले हेर्नुभयो तपाईँले सोध्नु तपाईँले क्याप्टेन कस्तो के को लाग्यो तपाईँ कुन हेर्नु आउनुभयो कस्तो लाग्यो त क्याप्टेन चाहिँ विशेष मेन भनेको एक्टिङमा के छ भने अनुमोल दाइको मलाई सब सानैबाट आएको भने कि अनुमोल दाइको होइन मेरो अनुमोल दाईलाई पनि सोधेको छ अनुमोल दाई आउनु भएको छैन भने कि राम्रो छ खेलाडी पनि हो अनि म पनि अनुमोलको एकदम फ्यान हो नि फेरि यहाँ जुन छ तपाईँको फ्यानहरू यति देखिरहेको छ भुवन केसी चाहिँ आगामी दिनमा मेकर्सको रूपमा मात्र चलचित्रमा आउँछ कि नायकको रूपमा पनि फेरि आउँछ कलाकार हो म डेफिनेटली फिल्ममा आइहाल्छु होइन तर एज अ मेकर मैले जहिले पनि राम्रो सिनेमा दिने कोसिस गर्छु मैले अब तर 100% कहीँ चुक्छु पनि होला तर मेरो प्रयास जहिले पनि राम्रो सिनेमा दिने नै मेरो दर्शकलाई दिने प्रयास हुन्छ त्यही कारणले मैले बनाएको चलचित्र प्रायः दर्शकहरूले माया गरेर हेरिदिनुहुन्छ म उहाँहरूप्रति आभारी छु दर्शकहरूलाई के भन्न चाहनुहुन्छ क्याप्टेनको लागि अझ मलाई जहाँसम्म लाग्छ सेकेन्ड विक दोस्रो हप्ता पनि यति धेरै दर्शकले मलाई जुन साथ दिनु भइरहेको छ त्यसको त्यो देखाएर म उहाँहरूलाई हृदयबाट म आभार व्यक्त गर्न चाहन्छु कि हाम्रो चलचित्रलाई दर्शकले मन पराइ दिनुभएको छ साथ दिनुभएको छ उहाँहरूप्रति म धेरै आभारी छु धन्यवाद दाइ थ्याङ्क्स अब यता मास्टर जाउँ होला